Please friends subscribe to my channel, like comments on my video. हेलो साथीहरु नमस्ते अनि वेलकम टु माई च्यानल नेपाली मिलन। आज साथीहरु म तपाईहरुलाई भन्न गइरहेको छु कसरी तस्बिरलाई पनि बोल्न लगाउने। तपाईले देख्नु भएको होला, तर देख्नु भएको छैन भने प्लिज यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला अनि मेरो च्यानल नेपाली मिलनलाई सब्स्क्राइब गर्दिनु होला, किनकि म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोजहरु लिएर आउने गर्छु। सबभन्दा पहिला तपाईहरु स्पिक पिक भन्ने प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लिंक तपाईहरुलाई म डिस्क्रिप्सनमा दिन्छु। यसलाई ओपन गर्नुहोस्। ओपन गर्नुसाथ यहाँ चारवटा फर्स्टमा लेयरहरु देख्न सक्नुहुन्छ। स्पिकरको, भोइसको, फाइलको, सेटिङको। सबभन्दा पहिला तपाईले स्पिकरमा गएर तपाईले टेक्स्ट टाइप गर्नुहोस् के बोलाउन चाहनुहुन्छ। My name is My name is Milan limbu. यो देख्नुभयो हैन। अब यसलाई चाहिँ तपाईले भोइस केटीको, केटाको बनाउन सक्नुहुन्छ। जस्तै निकोल सिलेक्ट भइराछ। ब्रेन My name is Milan limbu. अनि यहाँबाट इफेक्ट सिलेक्ट गर्नुहुन्छ, कस्तो नर्मल हो कि इलेनियम जायन्ट रोबोट हैन। अनि यहाँले तपाईले आफ्नो फेस या अरु कसैको पनि फेस राख्न सक्नुहुन्छ। यहाँ ग्यालरीमा गएर आफ्नो फोटो राख्नुहोस्। जस्तै मेरो यो गर्छु। My name is Milan limbu. ओके, यसलाई सेभ गर्दिनुहोस्। सेभ भइसक्यो। My name is Milan limbu. अब यो सेभ हुन्छ। तपाईको यो हेर्नको लागि ग्यालरीमा जानुहोस्। स्पिक पिकमा जानुहोस्। My name is Milan limbu. सो साथीहरु यसरी गर्नुपर्छ। तपाईहरुलाई जुनसुकै फोटोलाई पनि बोलाउन चाहनुहुन्छ भने यो डाउनलोड गर्नुहोस्। डिस्क्रिप्सनमा दिएको छु। थ्यांक यू भेरी मच। सब्स्क्राइब गर्दिनु होला, लाइक गर्दिनु होला, कमेन्ट गर्दिनु होला। थ्यांक यू।